ल हजुरको नाम चाहिँ के अरे? मेरो नाम जीवन कुमार। जीवन जुन तपाईँ मनिष भाइको रुम पार्टनर हो? हजुर, रुम पार्टनर। अनि तपाईँले प्रत्यक्ष देख्नुभयो नि होइन? प्रत्यक्ष अब त्यही हो, मभन्दा चाहिँ 5 मिनट अगाडि टोइलेटमा गएको होइन। हजुर। अनि चाहिँ म जाँदा चाहिँ अब पुरुष गर्न जाँदा चाहिँ ऊ चाहिँ यस्तो के अरे ढलिरहेको रहेछ, अनि चाहिँ उसलाई उठाएर चाहिँ रुममा लिएर आयो। ब्रस गरिरहेको थियो? हजुर, ब्रस गरिरहेको थियो। ब्रस भन्नाले ब्रस गरी बिहा थिएन, ब्रस उसले चाहिँ म जाँदा चाहिँ ढलेर पुरा फिज निकालेको थियो। दुई चारजना चाहिँ साथी बोलाएर चाहिँ उसलाई रुममा लिएर आइयो। त्यसपछि क्याम्पस सेक्रेटरी बोलायो। तपाईँ चाहिँ के गर्नु त्यहाँ सुतिरहनु भएको थियो? म चाहिँ गएको थियो ब्रस गर्न, म अन्त चाहिँ ऊ अगाडि गएँ होइन, अनि म जाँदा चाहिँ ऊ ढलिसकेको थियो। अरू त त्यहाँनिर वासरुममा अरू कोही थियो? अरू एकजना साथी थियो, उसले चाहिँ समात्र बसेको थियो, उसलाई अडाएर बसेको थियो, अनि चाहिँ दुईजना भयो, अनि अनि अर्को रुमको 3-4 जना बोलाएर अनि उसलाई उठाएर रुममा ल्याइयो। सुरुदेखि भनौँ न एकपल्ट, राति कति बजे आएर सुत्यो के गर्थ्यो? म अब 1:30 बजे आएर सुत्यो होइन। हजुर। अनि ऊ चाहिँ त डे ड्युटी, मेरो नाइट ड्युटी, अनि आएको, अनि त्यसपछि ऊ चाहिँ अर्को दाइ बिहान चाहिँ पहिले उठ्यो, अनि ऊ चाहिँ बिचमा उठेर गएको थियो, अनि युनिफर्म झर्या रहेछ, युनिफर्म पानी। कसको युनिफर्म झर्या छ? मनिषको। मनिषको? मनिषको युनिफर्म झर्या रहेछ। त्यसपछि उसलाई भित्र राख्यो, त्यसपछि अनि कराउँदै टोइलेटतिर गएको थियो। मनिष कराउँदै मतलब कस्तो रिसाएर कि रिसाउँदै गएको थियो? अब युनिफर्म झर्या रहेछ, के लाएर जाने भन्दै थियो। अनि त्यसपछि अनि म 5 मिनट जति म पछि उठेर गएको, त्यसपछि ऊ चाहिँ यस्तो ढलेको अवस्थामा देखेँ। ढलेको अवस्था हल्का चल भन्नाले त्यस्तो सास भन्नाले उसले मुखबाट सास फेरेको थियो होइन, पुरा फिज निक्लिएको थियो, काख्रा काख्रा साउन्ड आएको थियो। अनि यस्तो हुँदैन, यस्तो चिसोमा राख्नुहुन्न टोइलेटमा, लिएर रुममा लिएर जाउँ भनेको, अनि रुममा लिएर आइज 4-5 जना मिलेर। त्यसपछि चाहिँ रुममा आएर पनि चाहिँ दुईचोटि काख्रा यस्तो साउन्ड आएको थियो, सास लामो सास फेरेको थियो, लामो सास फेरेको थियो, दुई तिनचोटि फेऱ्यो, अनि त्यसपछि सासै फेर्न पाउनु। त्यो दिन पानी पनि परिरहेको थियो? पानी पनि परेको थियो। एम्बुलेन्स पनि, एम्बुलेन्सलाई यताउति फोन गरेको, आउन पनि ढिला भयो कि, त्यही हो। पहिला चाहिँ त अर्को दाइले देख्नु भएको रहेछ? पहिला अर्को दाइले देखाएको, यतिकै ढल्दा ढल्दै ढल्न जाँदा जाँदा उसले बिच अडाएर बसेको, अनि त्यसपछि आफू त्यसपछि म गयो, त्यसपछि म गएपछि अनि त्यसलाई नि अब म त त्यो छाडेर रोग होला कि भन्ने होइन, त्यसपछि चाबीको गुच्छा मागेर लगेर हातमा समाइदिएको थियो, त्यो पनि भएन। अनि त्यसपछि सबै त्यो भाइ त सानैदेखि अब मैले चिनेको आफ्नै होइन भाइ, त्यस्तो छाडे रोग त्यस्तोहरू केही छैन त्यो। त्यसपछि अनि हेल्दी हो मान्छे। अर्को रुमको 3-4 जनाको केटाहरू आयो, अनि ल यस्तो राख्नु भनेर रुममा लिएर आएको, अनि रुममै त्यस्तो डेट भयो कि त्यही। ल धन्यवाद, तपाईँले यति भनिदिनु भयो होइन। अब हामीले यो भिडियो त्यही आफूले जे देख्यो त्यही होइन, अब एउटा नाताले सकभर बचाउन आफ्नो सकिन्थ्यो भने त बचाइन्थ्यो होला होइन, अब आफूले केही जानेको होइन, फर्स्टचोटि परे हो होइन, अब के गर्ने त। अब ल त धन्यवाद तपाईँलाई, थ्याङ्क यू होइन। अब तपाईँले यो यतिसम्म भनिदिनु भयो, यो रियालिटी कुराहरू हामीले भिडियो घरमा यसो पठाउँछौँ, उहाँको मम्मी ड्याडीहरू हेर्नुहुन्छ होइन, तपाईँलाई त भेट्न सक्नुहुन्न, उहाँहरू यहाँ त आउनु सक्नुहुन्न होइन, तपाईँको भिडियो हेरेर पनि उहाँहरूले चाहिँ यस्तो यस्तो भएको रहेछ छोरा यस्तो यस्तो भनेर होइन। ल त थ्याङ्क यू सो मच।